नेपाल आयल निगमले डिजेल पेट्रोल र मटितेलको भाव घटाएको छ निगम सञ्चालक समितिको बैठकले गय रातीदेखि लागू हुने गरी पेट्रोलको मूल्यमा प्रति लिटर एक रुपियाँ र डिजेल मटितेलको मूल्यमा प्रति लिटर दुई रुपियाँ घटाएको हो निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि देशका विभिन्न ठाउँहरूलाई तीन वर्गमा विभाजन गरेको छ पहिलो वर्गमा चाराली विराटनगर पीरगंज जनकपुर अमलेखगंज भलवारी नेपालगंज र धनगढी क्षेत्र पर्दछन् यो क्षेत्रमा अब पेट्रोलको भाव लिटरको एक सय अठसट्ठी रुपियाँ पचास पैसा तथा डिजेल र मटितेलको भाव लिटरको एक सय पचपन्न रुपियाँ पचास पैसा पर्नेछ दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाव लिटरको एक सय तथा डिजेल र मटितेलको भाव लिटरको एक सय सन्ताउन्न रुपियाँ पर्नेछ यस्तै तेस्रो वर्ग अन्तर्गत काठमाडौँ पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको भाव लिटरको एक सय एकहत्तरी रुपियाँ तथा डिजेल र मटितेलको भाव लिटरको एक सय अन्ठाउन्न रुपियाँ पर्नेछ खाना पकाउने एलपी ग्यासको मूल्य भने घटघट भएको छैन